हेलो एवरीवन, यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पोर्चुगल भर्सेस इजरायलको म्याचको बारेमा डिस्क्राइब गर्दैछु है त। यो म्याचमा चाहिँ पोर्चुगलले इजरायललाई 4-0 जितेको छ। पोर्चुगलको जितको लागि चाहिँ ब्रुनो फर्नान्डिजले 2 गोल अनि रोनाल्डो र जाओ क्यान्सेलोले 1-1 गोल गरेका हुन्। यो म्याचमा चाहिँ अब पोर्चुगल राम्रै टिम छ, इजरायलभन्दा त धेरै राम्रो टिम हो होइन। पोर्चुगलले इजरायललाई 4-0 हान्दाखेरि चाहिँ अब पोर्चुगलले डोमिनेटै गरेको थियो, थ्रासै गरेको थियो। अनि यो युरोकप आउनुभन्दा अगाडि यो फ्रेन्डलीमा पोर्चुगलले राम्रै खेलेको छ, युरोकपमा कस्तो गर्छ हेर्नै बाँकी छ। यो म्याचमा चाहिँ ब्रुनो फर्नान्डिजले 41 मिनटमा गोल हानेको थियो भने रोनाल्डोले 43 मिनटमा गोल हानेको हो होइन। अनि जाओ क्यान्सेलोले 85 मिनटमा गोल हान्यो, फेरि ब्रुनो फर्नान्डिजले 90 मिनटमा गोल हानेर पोर्चुगलले 4-0 जितेको हो। लास्टको 2 गोल क्यान्सेलो र ब्रुनो फर्नान्डिजको गोल चाहिँ एकदम रकेट गोलै थियो, एकदम दामी गोलै थियो। रोनाल्डोले त एकदम राम्रो गोल हानेको थियो, सिम्पल गोल हानेको थियो होइन। अनि अब पोर्चुगल युरोकपको डिफेन्डिङ च्याम्पियन नै हो, पोर्चुगलले कस्तो खेल्छ हेर्नै बाँकी छ। अब पोर्चुगल मान्छेले धेरै एक्सपेक्ट पनि गर्छन्, राम्रो टिम पनि छ यसपालि। अब पोर्चुगलले युरोकपमा कस्तो गर्छ हेर्नै बाँकी छ। हङ्गेरीसँग फर्स्ट म्याच छ, हेरौँ अब के हुन्छ।